परम मंगलमय भगवान, चराचर जगत का अधिपति नायक, हम सभी का प्राण प्रदायक चित्तचोर प्रभु, अकारण करुणा वरुणालय भक्त वत्सल दीनबंधु जगतपति, युगल सर्वेश्वर श्री राधा माधव को चरणबिंदमा कोटि कोटि नमन वंदन। आमंत्रित देवी देवता सभी का चरणाबिंदमा कोटि कोटि दंडवत नमन। वरण भैरव वैष्णव का आचार्य गण गुरुगण सभी में नमन वंदन। संपूर्ण कलाकार गण आयोजक परिवार कर्ता परिवार मंच आसीन अतिथि गण सभी में नमन वंदन वर्षाउँदै टेलिभिजन को माध्यमले हामीलाई हेरेर बस्नुभएका सबै कथा प्रेमी भगवानका भक्तहरू र आज यस नुवाकोट जिल्लाको पावन क्षेत्र बेलकोटगढी नगरपालिका वडा नम्बर 7 को पावन भूमि महादेव फाँट को पावन क्षेत्र यो जरुवा चौरको त्रिशुली गंगाको तटमा आज 7औं दिनको कथाको आनन्द रसलाई रसास्वादन गर्न बस्नुभएका सबै कथा प्रेमी भागवत भक्तजन, हजुरहरू भित्र विराजमान परमात्मालाई कोटि कोटि वन्दन गर्दै सबैमा प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। भक्तवत्सल भगवानको आजको आनन्दको जय। सबैजना बसौं, केही क्षण भगवान नाम लो, त्यसपछि कथामा थोरै प्रवेश गर्छु। आज 7औं दिनको कथा छ। जसले 6 दिन कथा सुन्न पाउनु भएको छैन, आज 7औं दिनको कथाले कथाको सार श्रवण गर्न पाइन्छ। 7 दिनको कथाको सार हामीलाई आनन्द रस मिल्दछ। केही क्षण भगवान नाम लिएर तत्पश्चात कथामा प्रवेश गर्छौं। प्रेमले सबैले भनौं राधे राधे। कृष्णचंद्र भगवान को जय हो। श्री सीताराम भगवान को जय हो। जय हो। सीताराम राम राम सीता राम राम राम। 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 सीताराम राम राम सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम। सीता राम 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 बोलो राधे राधे श्याम। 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 सबैले मन्द मन्द ताली सेवा गर्नु। सीता राम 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 बोलो जय हनुमान। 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 सीता राम ताली बजाओ दे हाथ माथी करे जय हनुमान। सीता दुई हाथ माथी करे राम ताली साथ। जय हनुमान। सीता राम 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 बोलो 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 राधे राधे श्याम। सीता राम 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 बोलो जय राधे श्याम। श्री सीताराम भगवान को जय हो। श्रीमद् भागवत महापुराण को जय हो। श्री राधा कृष्ण भगवान को जय हो। श्री हनुमान जी महाराज को जय हो। आज को आनंद को जय हो। गौ माता को जय हो। नेपाल आमा को भक्तर भगवान को जय हो। वैदिक सनातन धर्म को जय हो। भगवान को नाम सधैँभरि गाइरहनु होला। आज यो पावन धरती, जुन धरती जहाँ हामी जन्म लिन पायौं, पशुपतिनाथको देश, मुक्तिनाथको देश। आज भगवान भोलेनाथले आफ्नो त्रिशूलले प्रकट गरेकी त्रिशूली गोसाईकुण्ड धामबाट बग्दै बग्दै हाम्रै नजिकमा आएर हामी जसको तटमा बसेर भगवान रूपी गंगा, भागवत रूपी गंगाको रस आनन्द लिन पाएका छौं। यस्तो पावन धरती जहाँ ऋषिगणहरू आएर तपस्या गर्नुभयो, जहाँ स्वयं भगवानले विभिन्न रचना गर्नुभयो, आज यस भूमिको पावन क्षेत्रमा बसेर भगवानकै कथाको आनन्द रसमा छौं, सातौं दिनमा छौं।
आज कथाहरू छन्, कथा पश्चात फेरि पूर्णावतीको कार्यहरू, त्यसपछि तिल अर्चनका कार्यहरू, सम्मानका कार्यहरू, धेरै कामहरू छन्। थोरै कथालाई म जोड्छु, त्यसपछि अगाडि प्रसङ्गमा हामी प्रवेश गर्छौँ। पूर्व प्रसङ्गमा हामीले श्रवण गर्यौं भगवानको कथाबाट भगवानले इन्द्रलाई क्षमादान गर्नुभयो। संसारमा नि धन दान गर्नु पनि ठुलो कुरो होइन। आज दान गर्नु भोलि कमाउन सक्नुहुन्छ। द्रव्य दान गर्नुभयो फेरि आउन सक्छ। वस्त्र दान गर्नुभयो फेरि किन्न सक्नुहुन्छ। चरण पादुका दान गर्नुभयो फेरि पनि लिन सक्नुहुन्छ। सैया दान गर्नुभयो फेरि लिन सक्नुहुन्छ। तर एउटा यस्तो दान छ जुन दान दिएको हजुरले फेरि त्यो समय, त्यो टाइम रिटर्न ल्याउन सक्नुहुन्न। जे हो समय, आजको दिन, आजको समय, आजको मिति फेरि तपाईको जीवनमा कहिले पनि आउँदैन। आउँछ सकिसक्यो। अनि यो एउटा जीवन छ है हजुर। तपाईलाई बितेको जीवनको पनि थाहा छैन र आउनेवाला जीवन अर्थात् पूर्व जन्मको कुरा पनि थाहा छैन र आउनेवाला जन्मको कुरा पनि थाहा छैन। एकचोटि मान्छेको जीवन पाउनु भएको छ, यो पनि सौभाग्यले पाउनु भएको। अनि यो जीवनको पनि अन्तिम क्षण तपाईँ हामी कसैलाई पनि थाहा छैन। आज बेलुका नै हाम्रो मृत्यु हुन्छ कि यो पनि हामीलाई थाहा छैन। भोलि बिहानसम्मको हाम्रो आयु छ कि यो पनि हामीलाई थाहा छैन। अबको 20 वर्ष 40 वर्ष, धेरैमा मान्छे 100 वर्ष बाँच्छ हजुर। त्योभन्दा उता तपाईँले पनि चाहेर कोही 105, 10, कोही गन्तीमा आउन सक्ला। तर सबै कलियुगमा 100 वर्षको आयु भनेको त यो भित्र तपाईँ जन्मिनु पनि भयो, विवाह पनि गर्नुभयो, अनेक आफ्ना कर्महरू पनि गर्नुभयो, सन्तान पनि जन्माउनु भयो, घर पनि बनाउनु भयो, जग्गा जमिन पनि जोड्नुभयो होला, दान धर्म पनि गर्नुभयो होला र अन्तिम क्षण पनि आउँछ। तर यस भित्रमा के भन्छ शास्त्रले, तपाईले गरेको सत्कर्मको फल पनि यसै भित्र भोग्नुपर्छ, तपाईले गरेको कुकर्मको फल पनि यसै भित्र भोग्नुपर्छ। र यो मनुष्यको जीवन धन्यले मिलेको छ। र यही जीवनमा मात्र हामीलाई ज्ञान मिल्दछ रे कि सत्संगद्वारा, आध्यात्मिक चिन्तनद्वारा र जीवनमा गरेको सुन्दर कर्मद्वारा नै जीवनमा पुण्य मिल्न सक्छ र हाम्रो जीवनको प्रतिफल सुन्दर बन्न सक्छ। यही जीवनमा थाहा छ। एउटा कुकुरको जीवन छ भने त्यसलाई थाहा हुँदैन, एउटा पशुको जीवन छ भने त्यसलाई थाहा छैन। तर एउटा मनुष्यको जीवन हामीलाई मिलेको छ भने त्यो मानव जीवनको लक्ष्य के हुनुपर्छ। त्यही भएर सबैभन्दा कठिन दान समय दान हो रे। त्यसपछि अर्को दान छ क्षमा दान। दिनलाई भन्नलाई सजिलो र गर्नलाई गाह्रो। क्षमा गर्नु भन्न एकदम सहज छ, तर गर्न चाहिँ अति कठिन छ रे। भगवानले यहाँ भागवतको माध्यमले हामीलाई के सिकाउनुहुन्छ भने, हेर्नुहोस् जीवनमा आज हजुर हाँस्दै हुनुहुन्छ भने भोलि रुनु पर्ने दिन पनि हुन सक्छ र आजै रुँदै हुनुहुन्छ भने भोलि हाँस्न पनि पाउन सक्नुहुन्छ। र त्यो कर्मको फलद्वारा मिल्दछ। यदि कहीँ लुकेर होस्, छुपेर होस्, तपाईले सत्कर्म गर्नु भएको छ भने तपाईलाई त्यसको फल भोग्नै पर्छ। भगवानले इन्द्रलाई क्षमादान गर्नुहुन्छ। अगाडि महाराजको आनन्द दिनुभयो। अरिष्टासुरहरू दैत्यहरूको अन्त्य गरिसकेपछि, कंस जस्तो दैत्यको अन्त्य भएपछि उज्जैन नगरी गएर विद्या ज्ञान हासिल गर्नु, गुरु बनाउनु भयो भगवानले पनि। गुरुलाई अध्ययन गरिसकेपछि फर्किने बेलामा गुरु दक्षिणा पनि दिएर आउनुभयो। आएर सब मथुरावासीलाई द्वारकापुरीमा स्थानान्तरण गर्नुहुन्छ। बलरामजीको विवाह हुन्छ र भगवान श्रीकृष्णको विवाह हामीले हिजो कथासम्म श्रवण गर्यौं। भगवानको विवाह भारी सभाको बीचमा रुक्मिणी मातालाई हरण गरेर विवाह हुन्छ। किनकि भगवानले कुनै विवाह पनि आफ्नो इच्छाले गर्नु भएको छैन, बाध्यताले गर्नु भएको छ। रुक्मिणी माताले पत्र लेख्नु भएको थियो, यदि हजुर मसँग विवाह गर्नुहुन्न भने म यो प्राण त्याग गरिदिन्छु। तर म शिशुपाल जस्तो दैत्यसँग विवाह गर्न तयार छैन। मेरो दाजु रुक्मीले शिशुपालसँग विवाह गर्ने योजना बनाउनु भएको छ,
तयारी भइसकेको छ तर म विवाह गर्न चाहन्न भनेर पत्र लेख्नु भयो रुक्मिणी माताले। भगवानले हरण गरेर लानुहुन्छ, विवाह भयो। पहिलो सन्तान भगवानको प्रद्युम्न, जो पूर्व जन्ममा भगवान शङ्करको तेस्रो नेत्रले जलाएर भस्म गरेका कामदेव अब प्रद्युम्न बनेर जन्म लिनुहुन्छ, भगवान कृष्णको पहिलो सन्तान भएर। तर जन्म लिने बित्तिकै एउटा समरासुर दैत्यले अपहरण गरेर लगेर समुद्रमा हाल्दियो। आपत त भगवानलाई पनि पर्दो रहेछ। एकचोटि भगवानको स्थानमा बसेर सोच्नु त, भगवान कृष्ण जन्मिनुभयो मामा घरमा, त्यो पनि कारागारमा। आफ्नै मामाले मार्छन् भनेर भागेर पुग्नु पर्यो नन्द गाउँमा, अर्काको घरमा। ल हेर्नुहोस्, अर्काको घरमा बल्ल बल्ल हुर्किँदै हुनुहुन्थ्यो, 11 वर्ष पुग्नु भएको थियो, फेरि आउनु पर्यो, आफ्नै हातले मामाको अन्त्य गर्नु पर्यो। त्यहाँ पनि बस्न खान दिएनन्, त्यहाँबाट भागेर द्वारका पुग्नु पर्यो। हेर्नुहोस् है, दुःख कति छ। द्वारका पुग्नुभयो, अब त्यहाँ पनि सुख छैन हजुर, कष्ट छ यहाँ। अब हेर्नुहोस् त, बल्ल बल्ल एउटा छोरो जन्मेको, छोरो पनि अपहरण भयो, 6 दिनको पनि पुगेको छैन। यहाँ लगेर सम्रासुरले त्यो बालकलाई समुद्रमा खसाल्दियो। समुद्रमा एउटा विशाल माछाले निलेछ। त्यही माछालाई चाहिँ एउटा माझीले भेटेर फेरि त्यही समरासुरलाई भेट चढाएछ। समरासुरले विशाल माछो देखेर, अब दैत्य थियो, उसको भोजन त्यस्तै थियो, त भान्सा घरमा एउटी काम गर्न बसेकी थिइन् मायावती नामकी स्त्री। त उनलाई गएर भन्नुभएछ, यो माछोको भोजन तयार गर। जब उनले पेट फाडिन्, त्यसमा बालक छ, त्यो बालक जिउँदैछ, मरेको छैन। उनलाई दया लाग्यो, तब त्यो बालकलाई तिनले हुर्काउन लागिन्, बढाउन लागिन्। समय बित्दै गयो, एक दिन नारदजी आउनु भएछ। नारदजीले सबै वृत्तान्त बताइदिनु भयो। तपाईँ भगवान कृष्णको पहिलो सन्तान हो, यसरी आइपुग्नुभयो, यसरी आइपुग्नुभयो। तब प्रद्युम्न महाराजले सोध्नु भएछ, किन त्यो दैत्यले मेरो हरण गर्यो त? किन भन्दा त्यो दैत्यलाई श्राप छ कि कृष्णको पहिलो सन्तानले तिमीलाई मार्छ भनेर, त्यही डरले अपहरण गर्यो। त्यही भएर तिम्रो हातबाट मात्रै उसको मृत्यु निश्चित छ भनिदिनु। तब आज प्रद्युम्न र सम्रासुरको भीषण युद्ध प्रारम्भ भयो। सम्रासुरको अन्त्य भयो। प्रद्युम्न महाराज आफ्नी पत्नीको साथमा त्यहाँबाट द्वारकापुरी आउनुहुन्छ। रुक्मिणी माताले जब देख्नुभयो, झट्ट हेर्दा कृष्ण जस्तो लाग्ने। मेरो पुत्र त्यो दिन हरण नभएको भए यत्रै हुन्थ्यो होला भनेर हेरिरहनु भएको थियो। नारदजीले आएर भन्नुभयो, हजुरको पुत्र जस्तो होइन, हजुरकै पुत्र हो। पुत्र वधुको साथमा आएका छन्, धुमधाम विवाह गराउनुहोस् भनेर आज धुमधाम विवाह सम्पन्न गर्नुहुन्छ। त्यही भएर भगवानका यी कथाहरूले, यी लीलाहरूले हामीलाई जीवन जिउन सिकाउँछ। हजुर, जीवनमा सबै कुरा प्राप्त भयो भने त्यो जीवन जिउनुको मजा छैन के हजुर। केही अभाव भयो भने त बल्ल मान्छेले त्यो अभावको पूर्ति गर्नलाई सङ्घर्ष गर्छ। जीवनमा सबै कुरा मिल्छ भने त्यो जीवन त के जीवन हो हजुर? सहज रूपमा प्राप्त हुनु पनि के जीवन हो? त्यसमा अलिकति सङ्घर्ष होस्, अलिकति कष्ट पनि होस्। अनि यो फेरि समाजले जो भन्छ नि, तैँले यो गर्न सक्दैनस्, त्यति बेला गरेर देखाउनुहुन्छ र फेरि त्यही मुख, जुन मुखले सक्दैनस् भन्दै थियो, त्यही मुखको प्रशंसा जब सुन्नुहुन्छ, त्यसपछि हजुरको चित्तमा आनन्द मिल्छ। जीवनलाई सङ्घर्ष गर्न डराउनु हुँदैन। एउटा माटोको भाँडोलाई पनि पहिली कुमालेले राम्रो ठाउँको माटो चुनेर लिएर आउनुहुन्छ, त्यसपछि त्यसलाई बेसरी कुट्ने, पिट्ने, किच्ने सब काम सकाउनुहुन्छ, हो कि होइन हजुर? त्यति गरेर बल्ल बल्ल एउटा भाँडो बनाएकोलाई पनि घाममा सुकाएर आगोमा पोलेर बल्ल एउटा भाँडो बन्छ, जसबाट हामीलाई चिसो पानी पिउन सक्ने सामर्थ्य हुन्छ। एक कुमालेले माटोको चिलम बनाउँदै, चिलम खाने हुन्छ नि, एउटा हुक्का खाने माटोको, बुझ्नु भएको छ?
बनाउँदै रहेछन् कि उनको सोच आएछ माटोको यस चिलम बनाउनु पर्यो यसको बनाउँदा बनाउँदै उनको मनमा के लागेछ यस्तरी यो बनाउँदिन म त माटोको सुराई बनाउँछु सुराई भनेको पानी पिउने के करुवा जस्तो त्यसलाई बिगारेर फेरि उनले सुन्दर सुराई बनाएछ त्यो सुराई चाहिँ मुसुक्क हाँसेछ कि सुन्नु है राधे राधे भन्नु त्यसपछि कुमालेले सोधेछन् किन तिमी हाँस्यौ तिमीलाई मैले कुटे पिटे बनाए पहिला अर्कै बनाउँदै थिए अहिले अर्कै बनाए तब त्यो सुराईले के भनेछ अरे कुमाले तिमीले मलाई चिलम बनाउँदै थियौ बनाउँदा बनाउँदै तिम्रो मति फेरियो तिम्रो त केवल थोरै मति फेरियो तर मेरो त जिन्दगी नै फेरियो म चिलम बनेको भए आफू पनि जल्थे अरूलाई पनि जलाउँथे तर म सुराई बन्न पाए म पनि शीतल बस्छु अरूलाई पनि शीतल दिन सक्छु मेरो त जिन्दगी नै बदल्यो भनेछन् जीवनमा सानो सानो निर्णयले हामीले ठुलो फरक पार्छ हजुर त्यही भएर जीवनमा आउँछ नि किन आउँदैन ठक्कर लाग्छ फेरि उठ्नुपर्छ ठक्कर लागेर लड्ने बित्तिकै हार हुँदैन हार कति बेला हुन्छ जब हजुर उठ्न सक्नुहुन्न फेरि तब हार हुन्छ फेरि उठ्ने जन्मिँदै कसले जानेर आएको हुन्छ हजुर त्यही भएर यो संसारमा आउनु भएको छ त्यसमा पनि अहिले हजुरहरू यत्रो पावन कथाको रसास्वादन गर्न बस्नु भएको छ अझ सत्कर्म गर्ने प्रेरणा प्राप्त गर्नु भएको छ भगवानसँग जुड्ने अवसर मिलेको छ जसले यो धरतीमा पठायो उसको कथा सुन्ने अवसर मिल्दैछ त्यही भएर भगवानसँग यही भन्नु प्रभु दिन सक्ने सामर्थ्य ममा केही पनि छैन तर यो मन चाहिँ सधैँ हजुरसँग अर्पित गर्न पाऊँ र जीवनमा सत्कर्म गर्न पाऊँ कृष्ण कन्हैया लालको श्रीमद् भागवत महापुराणको सबै तिम्रो के चढाऊ भना छैन केही चढाउँछु यो मना इन्द्र कमल फुल यो पापी संसारमा परिरहन भुल के चढाऊ भाना के चढाऊ भाना छैन केही चढाउँछु यो मना इन्द्र कमल फुल यो पापी संसारमा परिरहन भुल पापी संसारमा परिरहन भुल बंधन टूटो प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल यो पापी संसारमा परिरहन भुल बंधन टूटोस् बंधन टूटोस् प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल यो पापी संसारमा परिरहन भुल यो पापी संसारमा परिरहन भुल जय हो राधे
फलमानी हरि फलबानी हरि तारा दर्शन पाऊँ मैले कसरी इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल फलमानी हरि फलमानी हरि कर दर्शन पाऊँ मैले कसरी इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल यो पापी संसारमा परेर नभुल जय हो हरि बोल खै त तिम्रो दर्शन पाको दर्शन पाको छैन मैले कुन मन्दिर नधाको इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल दर्शन पाको दर्शन पाको छैन मैले कुन मन्दिर नधाको इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल यो पापी संसारमा परेर नभुल जय हो राधे कहाँ होला वैकुण्ठ भन्ने ठाउँ वैकुण्ठ भन्ने ठाउँ हरि हरि भन्दैमा मर्न पाऊँ इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल वैकुण्ठ भन्ने ठाउँ वैकुण्ठ भन्ने ठाउँ हरि हरि भन्दैमा मर्न पाऊँ इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल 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 प्रेमले भनौ राधे राधे। त अगाडि कथा प्रसङ्गमा भगवानलाई समन्तक मणिको आरोप लाग्छ। भगवानलाई चोरीको आरोप लागेपछि भगवानले त्यो चोरीको आरोपलाई हटाउनको लागि चिर्नको लागि के गर्नुहुन्छ, जसले आरोप लगायो उसैलाई लिएर खोजीको कार्यमा निस्किनुहुन्छ। र यो चोरीको आरोप लगाउने वाला महाराज सत्राजित, जसले सूर्य भगवानलाई खुसी पारेर एक मणि प्राप्त गरेका थिए जसको नाम थियो सेमन्तक मणि। त्यो मणिले प्रतिदिन सुन उत्पादन गर्थ्यो र रात्रिको समयमा पनि हीरा जस्तो चम्किन्थ्यो। राधे राधे भनौँ। ल अब शान्त हुनु है सबैजना। तत्पश्चात त्यो मणि कृष्णले चोरी भनेर आरोप लागेपछि भगवानले सत्राजितलाई लिएर चोरी मणिको खोजीमा निस्किनुहुन्छ। र जाँदै गर्दा जब खोजीमा निस्किनुभयो, बाटोमा सत्राजितका भाइ प्रसेनजित मृत अवस्थामा भेटिन्छन्।
उनलाई मार्ने एउटा सिंहको पदचिन्ह भेटियो, तर त्यहाँ मणि भेटिएन। पदलाई चिन्हलाई पछ्याउँदै अगाडि बढ्दा एक भालुको पदचिन्ह भेटियो, सिंह पनि मृत अवस्थामा भेटियो। त्यो भालुको पदचिन्हलाई पछ्याउँदै जानुभयो, जाँदा एउटा ठुलो विशाल गुफाभित्र प्रवेश भएको देखिन्छ। भगवान प्रवेश गर्नुभयो, यता सत्राजित लगायतको टोली सबै फर्केर आउँछन् दरबारमा र भगवान गएर भित्र प्रवेश गर्दा एक जाम्बवन्त नाम गरेका भालु, जसकी पुत्री जाम्बवती, जोसँग त्यो मणि प्राप्त भएको देखिन्छ। त भगवान युद्ध प्रारम्भ गर्नुहुन्छ। जाम्बवन्त भालुसँग 27 दिनसम्म युद्ध चल्यो। त भगवानले अब मुष्टिका प्रहार गरेर जाम्बवन्तलाई घाइते बनाइदिनुहुन्छ। घाइते भएको भालु जाम्बवन्तले हात जोडेर प्रार्थना गर्छन्, यसरी प्रहार गर्न सक्ने क्षमता भएको कोही थियो भने प्रभु श्री राम हुनुहुन्थ्यो, हजुर को हुनुहुन्छ भनेर प्रश्न गर्छन्। तब भगवानले भन्नुहुन्छ, रघुकुलमा म राम बनी आएको थिएँ, अहिले यदुकुलमा म कृष्ण बनी आएको छु भन्नुहुन्छ। बोल्नु श्री कृष्णचन्द्र भगवानको जय हो। तब हात जोडेर प्रार्थना गरेका जाम्बवन्तले भन्छन्, जसले मेरी पुत्री जाम्बवतीसँग विवाह गर्छ उसैलाई म यो मणि दिन्छु भनेर वचन गरेको छु, वचन दिएको छु। यसकारण हजुरले मेरी पुत्रीसँग विवाह गर्नुहोस् भन्नुहुन्छ। तब जाम्बवतीसँग भगवानको विवाह हुन्छ, फर्केर आउनुहुन्छ, मणि दिनुहुन्छ सत्राजितलाई। सत्राजित राजालाई ग्लानि हुन्छ र आफ्नी पुत्री सत्यभामासँग भगवानको विवाह गराउनुहुन्छ। अगाडि यमुनाजी, मित्रविन्दा, भद्रा, नग्नजिती, लक्ष्मणा गरेर भगवानका 8 पट रानी हुन्छन् र 16,100 रानी चाहिँ भगवानले भौमासुरको अन्त्य गरेर कैदी बनाएर राखेका कन्याहरूलाई आफ्नो रानीको स्थानमा दिएर भगवानले विवाह गर्नुहुन्छ। भगवानको 16,108 विवाह भयो। प्रत्येक रानीबाट 10-10 पुत्र र एक पुत्री प्राप्ति हुन्छ। तब यता भगवान श्री कृष्ण आफ्ना पौत्र पौत्रादीको साथमा रहनु भएको थियो। त्यही बेलामा रुक्मिणीका पुत्र प्रद्युम्न, प्रद्युम्नका पुत्र थिए अनिरुद्ध। अनिरुद्धको विवाह रोचनासँग हुन्छ र पछि उनी अनिरुद्धलाई वाणासुरकी पुत्री उषाले स्वप्नमा पति बनाएको देख्छिन् र राति सुतेको अवस्थामा हरण गरेर लिएर आउँछिन्। वाणासुरलाई आफ्नो पुत्रीको कक्षमा पुरुष रहेको देखेर क्रोधित भएर अनिरुद्धलाई लगेर कैदी बनाएर राख्छन्। यो समाचार श्री नारदजीले गएर सुनाउनुहुन्छ। भगवान पनि युद्धको लागि आउनुहुन्छ, तर वाणासुर कस्तो थियो भने उसँग 1000 हात थियो। 1000 हात अनि भगवान शिवको परम भक्त थियो, उपासक थियो। भन्नु शिव शंकर भोलानाथको, पशुपतिनाथ भगवानको जय। त्यस्तो भगवान भोले बाबाको उपासक जति बेला बोलायो भगवान टुप्लुक्कै आइदिनुहुन्थ्यो। तब वाणासुरले डरले अब कृष्ण भगवान स्वयं युद्धमा आएपछि डरायो, भोलेनाथको प्रार्थना गर्न थाल्यो। भोले बाबा आउनुभयो। भगवान कृष्ण र शङ्करजीको युद्ध प्रारम्भ भयो। अब यहाँ हार पनि छैन, जित पनि छैन, गरौँ त के गरौँ। त भगवान कृष्णले युक्ति लाउनुभयो कि अब निद्रा अस्त्र छोडिदिनु भयो। भोले बाबालाई निद्रा अस्त्रले स्पर्श गर्न साथ निद्रा लाग्यो, भोले बाबा सुत्नुभयो। भोले बाबा निदाउने बित्तिकै भगवान सिधा जानुभयो वाणासुरका 1000 हात मध्ये 996 हात काटिदिनु भयो। 4वटा हात मात्र राखिदिनु भएछ। तब भोले बाबाको निद्रा खुल्यो। तब भगवानलाई भन्नुहुन्छ, प्रभु यसलाई हजुरले वध गर्नुहुन्छ र भनेर सोध्नु भएछ। भगवान भन्नुहुन्छ, म वध गर्न आएको होइन, म त सम्बन्ध जोड्न आएको, इनकी पुत्रीलाई लिन आएको। भनेपछि धुमधामसँग वाणासुरले अनिरुद्ध महाराजसँग विवाह गरेर आफ्नी पुत्री उषालाई पठाउँछन्। यसरी भगवानका अनेक लीलाहरू हुँदै गए। अगाडि नृगो नाम नरेन्द्र, एक इक्ष्वाकुका वंशमा नृग नाम गरेका राजा, जसलाई
श्राप प्राप्त भएको थियो ब्राह्मणको, जसको कारण उनले छेपारो भएर बस्नु परेको थियो। भगवानले उनलाई आफ्नो चरणले स्पर्श गरिदिनुहुन्छ र मुक्त गरिदिनुहुन्छ। यता बलरामजी ब्रजधाम जानुहुन्छ, अनेक प्रकारका दैत्यहरूको उद्धार गर्दै तीर्थयात्रामा निस्किनुहुन्छ। अनेक प्रकारका स्वरूपमा आएका दैत्यहरूको सबको उद्धार गर्नुभयो। यता नारदजी भगवानको गृहस्थ जीवन हेर्न जानुहुन्छ। भगवानले यति धेरै विवाह गर्नुभएको छ भने कसरी रहनु भएको होला एकचोटि हेर्न जान्छु भनेर जाँदा प्रत्येक महलमा रानीलाई राख्नु भएको छ। सबै महलमा प्रत्येक रानीसँग भगवान देखिनुहुन्छ। 16,108 वटा महलमा 16,108 वटा रूप बनाएर भगवान प्रत्येक रानीसँग बस्नु भएको छ। नारदजी अचम्मित हुनुभयो भगवानको लीला देखेर। सब रानीसँग भगवान, कुनै पनि महलमा खाली थिएन। कुनै महलमा भगवान भोजन गर्दै हुनुहुन्थ्यो, कुनै महलमा भगवान स्नान गर्दै हुनुहुन्छ, कुनै महलमा भगवान खुब प्रेमले स्वागत गर्नुहुन्छ नारदजीलाई, कुनै महलमा भगवानले भोजन गर्न बोलाउनुहुन्छ, कुन महलमा सभाको बीचमा आउनुहुन्छ। सब ठाउँमा भगवानलाई देख्नुभयो। अगाडि भगवानले अर्जुन र भीमसेनलाई लिएर कंसको ससुरा जरासन्धको अन्त्यको लागि जानुहुन्छ। भीमसेन र जरासन्धको मल्ल युद्ध चल्छ। विशाल युद्ध चल्यो। तब अन्तमा भगवानले युक्ति सिकाउनुहुन्छ र भीमसेनले त्यही युक्तिको प्रकारले आज जरासन्धको उद्धार गर्छन् र जरासन्धको उद्धार पश्चात जरासन्धका पुत्रलाई राज्य गद्दीमा राखेर आज स्वयं जरासन्धको शिरमा लगाएको सुनको मुकुट भीमसेनले लिएर आउँछन्। फर्केर आउनुहुन्छ। तब जरासन्धले बन्दी बनाएर राखेका ब्राह्मणहरूले आज भगवानको स्तुति गर्छन्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यो श्लोकले नि हजुर बाधाबाट मुक्ति गराउँछ अरे। नबनेको काम बनाउँछ भनेको छ। भगवान पनि आउनुहुन्छ भनेको छ। यस्तो भावले आज ब्राह्मणहरूले स्तुति गर्छन्। भगवानले मुक्त गर्नुभयो। सब ब्राह्मणलाई लिएर जानुभयो। युधिष्ठिरले राजसोही यज्ञ प्रारम्भ गर्नुहुन्छ। सबैलाई आफ्नो आफ्नो काम दिनुभयो भगवानले। अर्जुनलाई व्यवस्थापनमा दिनुभयो, भीमसेनलाई भोजन वितरणमा लगाइदिनु भयो, द्रौपदीलाई भान्सा घरमा लगाइदिनु भयो, युधिष्ठिरजीलाई यज्ञमा लगाइदिनु भयो। अनि आफूले चाहिँ के गर्नुभयो भगवानले भने सबैले खाएको जुठो पत्तल उठाउने काम गर्नु। सबै ब्राह्मणहरूको चरण पादुका स्थानमा राख्ने काम गर्नुभयो, चरण धुने काम गर्नुभयो। हेर्नु सबैभन्दा ठुलो पुण्य यही कामहरूमा हुन्छ। भगवानलाई जब पूजा गर्न जानुहुन्छ नि एउटा बिन्ती छ मेरो, राधे राधे भन्नु। जब भगवानलाई पूजा गर्न जानुहुन्छ हजुरहरू सबैभन्दा पहिले पूजा कहाँ गर्नुहुन्छ भने शिरमा हो। सबभन्दा पहिले शिरमा। अनि सबैभन्दा अचम्म लाग्ने कुरा त भगवानको मूर्तिको मुखमा बेसरी लड्डु कोचेको हुन्छ। त्यो अडिएन भने पनि जबरजस्ती ठेलेर भए पनि अड्याउने। अनि भगवानलाई चढाउने वस्त्र, भगवानलाई चढाउने कुराहरू किन्न जाने बेलामा जे पनि चढाउने कुरा हो कि अलि सस्तो देऊ। आफूलाई किन्न जानु पर्यो भने राम्रो लाउन मिल्ने देखाउनु है। भगवानलाई चढाउनु पर्यो भने भरसक पातलो, भगवानलाई बस काम चलाउने। ऐना चढाएको हुन्छ यत्रो 16 श्रृङ्गारमा, बरु एउटा चढाउनु तर काम लाग्ने त चढाउनु कमसे कम। भगवानको ठाउँमा भगवानले पनि दिने बेलामा त्यस्तै सोच्नु भने के गर्नुहुन्छ। भगवानले हजुरलाई दिने बेलामा पनि त्यही गर्न थाल्नु भने। तर भगवानको लागि भगवानलाई पूजा गर्न जानुहुन्छ, भर्खर श्रृङ्गार गरेर राखेको हुन्छ। माता रानीको दरबारमा गएर जल चढाइदिनुहुन्छ। भोले बाबालाई जल चढाउने हो। कहीँ पनि हजुरहरूलाई एउटा के बिन्ती गर्छु भने साउन महिनाभरि मन्दिरमा गएर जल चढाउने। साउन महिनाभरि बेलपत्रले मन्दिर
चढाउने मन्दिर भोले बाबालाई चढाउने भदौ लागेपछि फर्केरै नजाने। भोले बाबाले यही भन्नुभएको छ, म साउनमा मात्रै त्यहाँ हुन्छु, भदौ लागेपछि म हुन्न भन्नुभएको छ र। भन्नुहोस् त, भगवान त सधैँ सदा सर्वदा हुनुहुन्छ हो। त्यो महिना विशेष महिना हो, तर यसको मतलब यो होइन कि त्यतिखेर जाने अर्को दिनदेखि फर्केरै नहेर्ने। भगवान कण कणमा व्याप्त हुनुहुन्छ के हजुर। जहाँ मनले सोच्नुहुन्छ त्यहाँ भगवान। हजुर नदीमा जानुहुन्छ, नदीमा गएर स्नान गरेपछि ल शिवलिङ्ग बनाएर पूजा गर्नु पर्यो। त्यही ढुङ्गा अघि भर्खर किल्चेर आएको ढुङ्गालाई शिवलिङ्ग बनाएर जल चढाउनु न हजुर, चढाउनुहुन्छ नि। आस्था हामी सबैमा छ। हामी पत्थरलाई पनि भगवान मान्छौँ, हामी सूर्यलाई भगवान मान्छौँ, चन्द्रमालाई पनि भगवान मान्छौँ, उता माथि चढ्दै गरेका पर्वतहरूलाई पनि शिवलिङ्ग मान्छौँ। हामी भगवानलाई ढोक्दै हिँड्छौँ। वनदेवी भूदेवी हेर्नुहोस् त, भूमिलाई पनि हामी आमा भन्छौँ, जललाई गङ्गा आमा भन्छौँ, होइन र? सर्पको पूजा गर्छौँ, नाग देवता भन्छौँ, गाई पूजा गर्छौँ, गौमाता भन्छौँ, कुकुरको पनि पूजा गर्छौँ, भैरव भन्छौँ हामी। हेर्नुहोस् त, कागको पूजा गर्छौँ, पक्षीमा सबैभन्दा खराब बोल्ने, तर पनि हामी सम्मान गर्छौँ। पितृ आउँछन्, बोल्छन्, भन्छन्, शुभ शुभ बोल भन्छन् काग करायो भने हामी सबैलाई पूजा गर्ने व्यक्ति। कण कणमा भगवान छन् भन्ने व्यक्ति हो क्या हाम्रो सनातन सभ्यता। कण कणमा भगवान छन्, जहाँ देख्यो त्यहाँ भगवान। घरमा जन्मिएकी छोरीलाई पनि देवी सम्झेर गोडा ढोक्छौ हो कि होइन हजुर? हो नि, जिउँदो भगवती भन्छौँ हामी घरमा भएकी छोरीलाई पनि। भने त्यो संस्कारबाट हामी आएका छौँ। त्यो संस्कार हाम्रो मनमा सोच्नु पर्यो कि सेवा गर्दा जुनसुकै कार्यमा पनि यो होइन कि फलानुलाई त यत्रो ठुलो काम दिएछन्, मेरो चाहिँ यति सानो काम होइन हजुर। काम सब ठुलो छ। भगवानको नजरमा हजुरले गरेको कर्म हेरिरहनु भएको छ। त्यस्तै भगवानले यहाँ जुठा पत्तल उठाउनु भयो। भगवान कर्म कार्य गर्दै हुनुहुन्थ्यो, त्यही बेला शिशुपाल आएछन्। शिशुपालले भगवानलाई देख्ने बित्तिकै गाली गर्यो, यो काले कृष्ण, यो काम नलाग्ने, यसले मेरो हुन लागेको बुढी भगाएर लिएर गयो। यति गाली गर्यो, यति गाली गर्यो, एउटा दुईटा भगवान गन्न थाल्नुभयो। एक दुई भन्दै किनकि शिशुपालको आमालाई भगवानले वचन दिनुभएको थियो, तिम्रो छोराले 79 गाली गर्यो भने सहन्छु, तर 100 पुग्यो भने म सहन्न है। गन्दा गन्दै 79 पुगेपछि भगवान भन्नुहुन्छ बस भयो अब शिशुपाल, अब बन्द गर। भयो, तर शिशुपाल बन्द भएन, बोलेको बोले। त भगवानले सुदर्शन चक्रले शिशुपालको शिर छेदन गरिदिनुहुन्छ। शिशुपालको शरीरबाट निस्किएको दिव्य ज्योतिर्मय रूपलाई भगवानले आफ्नो श्री चरणमा स्थान दिनुहुन्छ। सबै चकित परे, जसले जीवनभर गाली गर्यो उसलाई पनि भगवानले चरणमा स्थान दिनुभयो। उसलाई पनि भगवानले वैकुण्ठ लिएर जानुभयो। सबै छक्क परे। त भगवान के भन्नुहुन्छ, दिनभरि गाली गर्थ्यो, तर गाली कसलाई गर्थ्यो हजुर? कसलाई गर्थ्यो? खै भन्नुभयो, कसलाई गर्थ्यो? शिशुपालले गाली कृष्णलाई गर्थ्यो। कसलाई? भगवान कृष्णलाई गाली गर्थ्यो। तर गाली गर्दा त सम्झिनु पर्यो कि परेन हजुर? गाली गर्दा त सम्झिनु पर्यो नि त। त्यो सम्झिँदा कसलाई सम्झ्यो त? उसले भगवानलाई सम्झ्यो के हजुर? बुझ्नुभयो नि हजुर? गाली गर्दा पनि भगवानलाई सम्झेर गाली गर्यो। अर्थात् भगवानलाई भेट्ने 9वटा बाटो मध्ये एउटा बाटो छ रे विष्णु स्मरणम। भगवानलाई सम्झिनु पनि भगवानलाई प्राप्त गर्नु हो। र शिशुपालले दिनभर गाली गरे पनि भगवानलाई नै सम्झिन्थ्यो। भगवानले चरणमा स्थान दिनुभयो। ल हेर्न त, सम्झिनु पनि भक्ति रहेछ। त्यही भएर बजार जानुहुन्छ, बजार जाँदा छोरा नातिलाई चक्लेट किनेर लानुहुन्छ, कहिले मेरो भगवानलाई पनि लगेर चढाउँछु भने किन्नु भएको छ? सम्झिनु पर्यो नि त। बाटोमा फुल राम्रो देख्यो भने पनि आहा यो त भगवानलाई चढाउन पाए हुन्थ्यो, मनमा आउनु पर्छ क्या हजुर। त्यो आफै आउनु पर्यो भाव। त्यो अरूले भन्नु पर्दैन, आफै आउँछ नि जुन दिन। सम्झिनु, तपाईँ भक्तिको मार्गमा हुनुहुन्छ, आफै आउनु पर्यो भित्रबाट। छोरा नातिको लागि आफै आउँछ त। त्यो नातिलाई त जाडो लाग्छ, चिसोको स्वेटर किनेर ल्याइदे भन्नुहुन्छ होला, होइन?
भन्नुहुन्छ नि, तर भगवानलाई पनि कहिले काहीँ सम्झिनु न। भगवानलाई यस्तो गरिदिन पाए हुन्थ्यो, उस्तो गरिदिन पाए, त्यो स्मरण पनि भक्ति हो कि भगवानको लागि चढाउनै पर्दैन। ठुला ठुला 84 व्यञ्जन भगवानको अगाडि राख्नु पर्दैन, हिरा मोती चढाउनु पर्दैन, तर प्रेमले एउटा फुल दिनु भने नि भगवानले स्वीकार्नुहुन्छ। भगवानलाई मुखमा लड्डु नै कोच्नु पर्दैन, तर परबाट भगवानलाई यसो छुवाएर लानुभयो भने पनि त्यो प्रसाद हो। हजुरले घरमा भोजन बनाउँदै गर्दा भगवानलाई सम्झेर बनाउनुहोस्, त्यो भोजन भोजन होइन, अब त्यो प्रसाद हो। हजुरले पिउने पानी भगवानलाई सम्झेर पिउनुहोस्, त्यो गङ्गा जल हो। हजुरको यात्रामा जब निस्किनुहुन्छ घरबाट बाहिर, भगवानलाई सम्झेर प्रभु म हजुरको निमित्त निस्किएँ है भन्नुहोस्, त्यो तीर्थयात्रा हुन्छ। भला हजुर काम गरेर आउनु अफिसमा, त्यो हजुरको घरमा भजन गरेर बस्नुभयो, एकछिन पनि भगवान नाम लिनु पनि त्यो घर होइन मन्दिर हुन्छ कि हजुर। त्यही भएर म बार बार के भन्छु, जति बेला सम्भव छ भगवानलाई सम्झिनु र नाम उच्चारण गरिरहनु। किन यसले के गर्छ भन्दा हामीलाई भगवानको नाम लिँदा लिँदै झुट बोल्न मन लाग्दैन, लाग्छ? भगवानको नाम लिइरहने मान्छे कुरा काट्न पनि मन लाग्दैन। किन भर्खर भगवानको नाम लिँदैछ, किन कुरा काट्ने अर्काको? भगवानको नाम लिँदा लिँदै हजुरलाई कसैलाई गाली गर्न मन लाग्दैन। अहिले भर्खर त भजन गर्दै थिएँ, म किन गाली गरौँ, यो मुख किन खराब गरौँ? भगवानको नाम लिँदै हुनुहुन्छ भने नि नराम्रो कुरा अगाडि राखेको छ भने खान पनि मन लाग्दैन कि हजुर। भगवानको नामले कसरी रोक्छ? आफै रोक्छ, आफै नराम्रो हुनबाट रोकिदिन्छ क्या हजुर। हजुरका बाधाहरूलाई खोलिदिन्छ। त्यही भएर म बार बार भन्छु, भगवान नाम यसरी जप्नुहोस् कि त्यो नाम नै औषधि बन्न पुगोस्। श्रीहरि भगवानको जय हो। यसरी शिशुपाललाई मोक्ष प्रदान गर्नुहुन्छ। अगाडि सुधर्म सभामा द्रौपदी माताको वाणीको अपमानको कारण दुर्योधनले त्यहाँ विशाल महाभारतको युद्ध रचाउँछन्। भगवानले सबैमाथि कल्याण गर्नुहुन्छ। अगाडि भक्त सुदामाको चरित्र भगवानको प्यारो भक्त, जसले ब्राह्मण कुलमा जन्मिएर भिक्षाटन गरेर खान्थे, 2-4 घर मागेको भरमा। तर सुदामा भगवानको यस्तो परम भक्त थिए जसले हर पल हर क्षण भगवानको नाम जाप गर्थे। त्यही भएर नाम जापको महिमा बडो धेरै छ। एक दिन सुदामाजीलाई सुदामाका एक साथीले भनेछन्, यो हाम्रो राज्यमा जो राजा छन् नि, यी राजाले त खुसी भयो भने त सुवर्ण यति धेरै सुनको सिक्का दिन्छन्, जाउँ हामी भनेर लिएर गएछन्। अब राजाको कस्तो बानी थियो भने साँझ पर्यो भने मदिरा पिउने, साँझ परेपछि मदिरा पिउने अनि अनेक स्त्रीहरूको नृत्य हेर्ने, यस्तो बानी थियो राजा। यो दृश्य देखेपछि सुदामालाई बडो चिन्ता लागेछ, यसको बुद्धि कहिले आउँछ होला, भगवानमा यसको मन कहिले लाग्छ, यति वृद्ध भइसक्यो अझै पनि यस्तो कार्य गर्दैछ। त भारी सभाको बीचमा सुदामाजीले गीतको माध्यमले, पदको माध्यमले राजालाई अनेक प्रकारले भन्नुभएछ। त्यहाँबाट कुट्दै पिट्दै सुदामालाई निकाले बाहिर। अझ गाउँमा जति भिक्षाटन मिल्थ्यो त्यो पनि बन्द भयो। झन् टाढा टाढा जानुपर्ने अवस्था आयो। गरिबी थियो, पत्नी थिइन् सुशीला, 2-4 छोराछोरी थिए। पत्नीको आग्रहमा भगवान कृष्ण मित्र हो भन्ने थाहा पाएपछि 4 घर मागेको कनिका लिएर सुदामाजी प्रभुलाई भेट्न जानुहुन्छ द्वारकापुरी। द्वारकापुरीमा द्वारपालले बाटो छेक्छन्, जान दिँदैनन्। धेरै बिन्ती गरेपछि बल्ल एक द्वारपाल गएर भगवानलाई खबर पुर्याउँछन्। भगवानले थाहा पाउनुभयो कि सुदामा नगरीबाट सुदामाजी आउनु भएको छ। यसरी दौडिनु भयो कि शरीरको वस्त्र कति बेला भुइँमा झर्यो थाहा पाउनु भएन। दौडी दौडी गएर अङ्कमाल गर्नुभयो र सुदामाजीलाई ल्याएर आफ्नो बस्ने सिंहासनमा बसाउनुहुन्छ। सुदामाजीको चरण प्रक्षालन गर्न रुक्मिणी मातालाई जल लिएर आऊ भनेर आदेश दिनुभयो। जब जल लिएर आउन लाग्नुभयो त्योभन्दा अगाडि भगवानले आफ्नो आँखाबाट झरेको जलबाट सुदामाजीको चरण प्रक्षालन गरिसक्नु भएको थियो। हेर्नुहोस्, तब यहाँ आज रुक्मिणी माता चकित पर्नुहुन्छ। आजसम्म मैले यति धेरै यहाँ अतिथिहरू आए, तर यस्तो अतिथि चाहिँ मैले कहिल्यै देखेको थिइनँ कि उसको लागि भगवान रुनुभयो।
कस्तो भक्त होला ल हेर्नुहोस् त। संसारमा भगवानलाई सम्झेर रुने भक्त त लाखौं करोडौं अरबौं छन्, तर सुदामा यस्तो भक्त जसको लागि भगवानको आँखाबाट आँसु बग्दैछ। भगवानले आँखाबाट आँसुद्वारा सुदामाजीको चरण प्रक्षालन गर्नुभयो। सुदामाजी बडो प्रसन्न हुनुहुन्छ। बाल्यकालको याद आयो, गुरुकुलमा पढेको याद आयो। गुरुआमाले एक दिन अलिकति चना दिएर सुदामाजीलाई दिनुभएछ र भन्नुभयो, जाऊ तिमी र कृष्ण भएर समीरा खोजेर लिएर आऊ वनबाट। दुवैजना गए, घनघोर वर्षा भयो। अब अगाडि अगाडि कृष्ण, पछाडि पछाडि सुदामा। त्यो बरसात भएपछि एक एकवटा वृक्षमा चढेर बसेछन्। रातभरि पानी पर्यो। तब भोक लाग्यो अब सुदामालाई। सुदामाले एक एक गर्दै सबै चना गोजीबाट निकाल्दै खाँदै गरे। भगवानले सोध्नु पनि भएछ, ए सुदामा तिमी के खाँदैछौ? सुदामाले झुट बोले, केही पनि खाएको छैन। अब भगवानलाई त रिस उठेन, रिस कसलाई उठ्यो? लक्ष्मीलाई उठ्यो। मेरो स्वामीलाई छुट्याएको भाग पनि यसले खायो, म यसको घरमा टेक्दिन। त्यही भएर सुदामालाई यस्तो गरिबी भयो, यस्तो गरिबी आयो कि लक्ष्मी माता जानु भएन। यता त्यही समाचार सुनाउनुहुन्छ। खुब बाल लीलाको स्मरण गर्नुभयो। तब यता भगवानले स्नान गराउनु भयो, सुदामाजीलाई सुन्दर वस्त्र लगाइदिनु भयो, भोजन गराउनु भयो र सोध्नुहुन्छ, मेरो भाउजूले केही कोसेली पठाउनु भएको छ कि? अब सुदामाजीलाई लाज भयो, किनकि 84 व्यञ्जन छ, अगाडि खानेकुरा यति धेरै छ, सुनको थालीमा सजाएर राखेको छ। 4 घर मागेको कनिका त्यो पनि थोत्रो टालोले बाँधेर ल्याएको छ, काखी मुनि लुकाएको छ, कसरी दिउँ? अब त्यो दिउँ कि नदिउँ भइरहेछ। मनमा बडो दुविधा छ, बडो लज्जित भए। तब भगवानले सोच्नुभयो, पहिला पनि चना नदिएर यो हालत भयो, अब कनिका दिएन भने के हालत हुन्छ? त भगवानले के भन्नुभएछ सुदामालाई, मित्र यो दाहिनेपट्टिको कोखिला तिम्रो उच्च छ नि, के भयो भन्नुभएछ। सुदामाजीले भन्नुभएछ, बाटोमा आउँदा सुत्दाखेरि अप्ठ्यारो भएर, खै त म मिचिदिन्छु भनेर यसरी मिच्नुभयो कि यसरी मिच्न थाल्नुभयो कि लुकाको पोटलीलाई खोसेर त्यो पोटली खोल्नुभयो र एक मुठी कनिका पान गरेर एक लोकको सर्वस्व सुख प्रदान गर्नुभयो। दोस्रो मुठी कनिका पान गरेर दोस्रो लोकको सर्वस्व सुख दिनुभयो। अब तेस्रो मुठी पान गरेर म बस्ने वैकुण्ठै म दान गरिदिन्छु भनेर वैकुण्ठ दिन लाग्दा लक्ष्मी माताले च्याप्पै हात समाउनु भयो। 2 लोकको सुख त दिइसक्नुभयो, अब वैकुण्ठै दिनुभयो भने प्रभु हामी कहाँ बस्ने? अनि हाम्रो सुदामाको अवस्था त हाम्रो हुन्छ नि, फेरि के गर्ने भनेपछि अब लक्ष्मी माता स्वयं रुक्मिणी हुनुहुन्छ। रुक्मिणी माताले सम्झाएपछि रुक्मिणी माताको हातमा त्यो पोटली दिनुभयो। रुक्मिणी माताले सबैलाई त्यो प्रसाद बाँड्दिनु भयो। यता दिएको त देखिएन, सुदामाजीलाई थाहै भएन कि भगवानले दिनुभएको छ है, थाहै छैन, देखाएर दिनु भएन भगवानले। सुदामाजीलाई पत्तै थिएन। तब सुदामाजी त्यहाँबाट बिदा भएर जब जान लाग्नुभयो नि, भगवानले लगाएको कपडा सबै जति लगाउनु भएको थियो सल सबै उतारेर जुन लगाएर आएको त्यही लगाएर पठाइदिनु। अब सुदामाजीले यति गर्दा पनि एक शब्द मुखबाट निकाल्नु भएन, मलाई केही दिनुहोस्। हेर्नुहोस् है कस्तो स्वभाव छ सुदामाजी। मलाई केही कहिल्यै मुखबाट आएन उहाँको कि सुशीलाले यसो भन्दै थिइन्, यो भयो त्यो भयो। एउटा समाचार पक्का दिनुभएको थियो, सबको घरमा सुशीला महारानी के भन्छन्, सबको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ, तर हाम्रो घरमा नित्य एकादशी आउँछ। यो खबर पुर्याउनु भनेको भन्नुभएको थियो सुशीला महारानी। यसको अर्थ के हो? यसको अर्थ यो हो कि एकादशी अर्थात् व्रत त छँदैछ, तर पनि भगवान हामीबाट छुट्नु भएको छैन है। भगवान हाम्रै साथमा हुनुहुन्छ। हामी भजन छोडेको छैन, हामीले भला खाने अन्न छैन, लाउने वस्त्र छैन, तर पनि भगवान नाम छुटेको छैन। तब सुदामाजी फर्किनुहुन्छ। फर्किँदा त अर्कै दरबार छ, अर्कै संसार छ। त्यति बेला
एउटी सुन्दर स्त्री सुनको थालीमा आरती लिएर आउँदैछिन्। सुदामाजी भाग्न लाग्नुभयो, को स्त्री पछि पछि आइन् भनेर। तब पछाडिबाट आवाज आयो, प्रभु म सुशीला। हजुर यहाँबाट गएपछि प्रभु यहाँ आउनु भएको थियो, भगवान कृष्ण आउनु भएको थियो। भगवानले हेर्नुहोस् त यो सर्वस्व दिएर जानुभयो। आज यो सुनको महल छ, हाम्रा छोराछोरी यहाँ विराजमान छन्, यति दास दासीहरू छन्, यो दरबार हाम्रै हो भनेर सुशीला महारानीले भन्नुभयो। सुदामा महाराज अचम्मित हुनुभयो। तर सुदामा महाराज कहिले पनि त्यो दरबारमा बस्नु भएन। सुदामा महाराज आफ्नै कुटीमा बस्नुभयो र भिक्षाटन गरेर नै जीवन चलाउनु भयो। यसरी सुदामा महाराजको चरित्रको खूब सुन्दर वर्णन यहाँ गरिएको छ। भगवानको परम भक्त सुदामा, जसको कृपा, जसको नाम भागवतजीमा आउँदछ, जसको स्वभावको यहाँ वर्णन छ, जसको चरित्रको गुणगान भागवतमा आउँछ। परम भक्तको कथा यहाँ छ। यहाँ भागवतमा धेरै भक्तहरूको पनि कथा छ। भक्त प्रहलादको कथा, भक्त ध्रुवको कथा, वृत्तासुरको कथा, त्यस्तै यहाँ अहिले सुदामा महाराजको कथा, अनेक भक्तहरूको कथा छ। एकादशीको व्रत राख्ने अम्बरीश राजाको कथा, परम भक्तहरूको कथा यहाँ आउँदछ। श्रीहरि भगवानको अगाडि भगवानले अर्जुन र सुभद्राको विवाह गराउनुहुन्छ र अनेक प्रकारका लीलाहरू गर्दै गएर भस्मासुरमाथि कृपा वर्षाउनुहुन्छ, भौमा पुरुषको दर्शन गराउनुहुन्छ र एकपटक सन्त महापुरुषहरूको आगमन हुन्छ भगवानको द्वारमा, अर्थात् द्वारकापुरीमा। सन्त महापुरुषहरू आएपछि सबै भगवानका सन्त, भगवानका पौत्र पौत्रादि खूब ब्राह्मणहरूको सेवा गर्थे। लिएर गए, कक्षमा राखे अतिथि गृहमा। तब त्यहाँ अनेक ऋषिहरू आएका थिए, दुर्वासा लगायत अनेक ऋषिहरू थिए। र त्यही ठाउँमा एक भगवानकै कुलमा जन्मिएका साम्ब नाम गरेका व्यक्ति, जसले चाहिँ स्त्रीको जस्तो साडी लगाएछन्, कम्मरमा बेसरी पटुका कसेछन्, अनि सन्तको अगाडि गएर भनेछन्, म यदुकुलकी बुहारी हुँ, मेरो गर्भमा के जन्मिन्छ हेर्नुहोस् त भनेछन्। अब सन्तहरूलाई के लाग्यो, साँच्चै बोल्दैछन्। तब यसो विचार गरेर हेर्दा त यी त पुरुष हुन्, यी त स्त्री होइन, नाटक गरेछन्। तब श्राप मिल्यो। आज यदुवंशलाई श्राप दिए सन्त महापुरुषहरूले। कस्तो श्राप दिए? तिमीले बेरेर राखेको जुन कपडा छ नि लपेटेको, यो कपडाबाट एउटा मुसल प्रकट हुन्छ र यही मुसलबाट यदुवंशको विनाश हुन्छ भनेर श्राप दिए सन्तहरूले। तब नभन्दै आत्तिएर वस्त्र खोल्दा एउटा विशाल मुसल छ, त्यो मुसललाई घोट्न थालेछन्। घोट्दै त्यसको धुलोबाट एरिका नाम गरेको घाँस प्रकट भयो र एउटा बाँकी भएको टुक्रालाई समुद्रमा फाल्दैछ। समुद्रमा फालिदिए। त्यो फालेको टुक्रालाई माछाले निलेछ। माछाले एउटा माझीले भेटेर पेटको त्यो मुसलको टुक्रालाई एउटा यक्षलाई दिएछन्, जसले चाहिँ शिकार खेल्नको लागि तीर बनाउँथे। त्यो एउटा तीर यस्तो तीर बन्यो, त्यही मुसलको टुक्राले त्यो तीरको भाग आज भगवानको श्री चरणमा पर्न जाँदैछ। अब यता एरिका घाँस, जसबाट सबै यदुवंशीहरू एक आपसमा लडेर मर्छन्, बाँकी भएको मुसलको टुक्रा एउटा भिल्लले लिएर जाँदै थियो शिकार खेल्न। भगवान पनि एउटा वृक्षमाथि बसेर चरणमाथि चरण राखेर सुत्नु भएको थियो। त्यही बेलामा त्यही तीर लागेर भगवानको श्री चरणमा रक्तमै हुन पुग्छ। भिल्ल गएर माफी माग्छन्, तर भगवानले भन्नुहुन्छ चिन्ता नगर, यो त हुन लेखेकै थियो, अब म स्वधाम हुन्छु भनेर भगवान स्वधाम गमन हुनुहुन्छ। र यता भगवानको स्वधाम गमन भएपछि यता अनेक प्रकारका कथाहरू यहाँ सुनाउनुहुन्छ सुखदेवजीले। गुरु दत्तात्रेयको चरित्रको वर्णन गर्नुहुन्छ र दत्तात्रेय जसले 24 गुरुहरूको आश्रय लिनुभयो, सबै शिक्षा गुरुहरू हुनुहुन्छ। फेरि अगाडि उद्धवजी जसले सत्सङ्गको महिमा वर्णन गर्नुहुन्छ र 8 सिद्धिहरूको खूब सुन्दर यहाँ वर्णन छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबैको भागको वर्णन गर्नुहुन्छ
भगवानको मुखबाट, बाहुबाट, कमरबाट र चरणबाटको प्रादुर्भाव यहाँ वर्णन गर्नुहुन्छ। कलियुगको रचनाहरूको वर्णन गर्नुहुन्छ। 4 प्रलयहरूको वर्णन गर्नुहुन्छ। र आज श्री सुखदेव स्वामी सम्पूर्ण कथालाई विश्राम गराउँदै अब बिदा मागेर त्यहाँबाट जान लाग्नुहुन्छ। यता महाराज परीक्षित आज 7औं दिनको कथा विश्राम हुन लाग्यो। तब 7औं दिनको कथाको अन्तमा तक्षक नाम गरेको नाग आएर डसेर परीक्षितको मृत्यु हुन्छ। तर परीक्षितलाई परम गति प्राप्त हुन्छ र परीक्षितका पुत्र जन्मेजयले सर्पदंश यज्ञ प्रारम्भ गर्छन्। पछि आस्तिक मुनि आउनुहुन्छ र यज्ञलाई रोकेर सम्पूर्ण दृश्य परीक्षितको परम गतिको दृश्य देखाइदिनुहुन्छ। यसरी कृपा वर्षाउनुहुन्छ। अब हामी कथाको अन्तमा छौँ। सबैले कथाको सार सुनौ। हात जोडौँ सबैले। अब ध्यानले सुन्नु होला। जसले 7 दिन सुन्न पाउनु भएको छैन यति चाहिँ सुन्नु होला है। यो कथाको सार हो। भागवत भगवानको जय। यस पश्चात संक्षेपमा भागवतजीको पुरा सारांश छ, जहाँ भागवतका 12 स्कन्द 335 अध्याय र 18,000 श्लोक छन्। प्रथम स्कन्दमा 19 अध्याय छन्, जहाँ सुखदेवजीको जन्म, नारदजीको चरित्र, परीक्षितजीको जन्म र श्रापको कथा। दोस्रो स्कन्दमा 10 अध्याय, जहाँ हामीले सुन्यौं सुखदेवजीको मङ्गलाचरण, भागवतजीको लक्षण। तेस्रो स्कन्दमा 33 अध्याय, जहाँ सृष्टि वर्णन, हिरण्याक्षवध, कपिल देवती संवादको आनन्द लियौं। चौथो स्कन्दमा 31 अध्याय, सती प्रसङ्ग, ध्रुव चरित्र, पृथु चरित्र हामीले श्रवण गर्यौं। अगाडि 5औं स्कन्दमा 26 अध्याय, जहाँ जड भरत चरित्र, खगोल भूगोलको वर्णन सुन्यौं। 6औं स्कन्दमा 19 अध्याय, जसमध्ये अजामिल चरित्र हामीले श्रवण गरेका थियौं। वृत्तासुर, चित्रकेतुका अनेक लीलाहरूको चरित्र श्रवण गर्यौं। 7औं स्कन्दमा 15 अध्याय, जसमध्ये प्रहलाद चरित्र प्रमुख छ, जो हामीले श्रवण गरेका थियौं। 8औं स्कन्दमा 24 अध्याय छन्, जहाँ मनवन्तरका कथा, गजेन्द्र मोक्ष, समुद्र मन्थन, वामन चरित्र र मत्स्य अवतारको कथा छ। 9औं स्कन्दमा 24 अध्याय छन्, जहाँ सूर्यवंश र चन्द्रवंशको कथा छन्। 10औं स्कन्दमा 90 अध्याय छन्, जहाँ अगाडिका पूर्वार्धका 49 अध्याय, जहाँ भगवानको मथुरा र वृन्दावनको वर्णन छ भने अगाडिको 41 अध्यायमा उत्तरार्धमा भगवानको विवाह र द्वारकाको लीला छ। 11औं अध्यायमा 31 अध्याय छन्, जहाँ भगवान उद्धव संवाद, दत्तात्रेय चरित्र, भगवानको सुदाम गमनको कथा हामीले सुन्यौं। र 12औं स्कन्दमा 13 अध्याय, जहाँ कलियुगको वर्णन गरिएको छ र यहाँ खूब सुन्दरसँग वर्णन गरिएको छ। निम्न गानाम यथा गंगा देवनाम अच्युते यथा, खूब सुन्दर भावसँग वैष्णवानाम यथा शम्भु पुराणानाम इदम तथा। यहाँ भन्नुहुन्छ कि जसरी नदीहरूमा सबैभन्दा उत्कृष्ट नदी गंगा छिन् रे, त्यस्तै देवताहरूमा विष्णु उत्कृष्ट मानिनुहुन्छ। त्यस्तै वैष्णवहरूमा परम वैष्णव शङ्करजी हुनुहुन्छ भने पुराणहरूमा महापुराण भागवतलाई मानिएको छ र यसरी उत्कृष्ट रूपमा यहाँ वर्णित गरिएको छ भने अब हामी भागवतका अन्तिम श्लोकलाई सबै मिलेर गायन गर्छौं। हात जोडेर मैले जे भन्छु त्यसलाई पछ्याउनु होला है त। भवे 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 यथा भक्ति पादयोस्तव जायते तथा कुरुस्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम। भागवत भगवान को जय। आज को आनंद को जय। हरि। पूर्ण भयो भागवत परछौ शरण
पूर्ण भयो भागवत पर्छौं शरण मेरो कर्ता भक्तजनको रक्षा गर्न पूर्ण भयो भागवत पर्छु शरण मेरो कर्ता भक्तजनको रक्षा गर्न पूर्ण भयो भागवत पर्छु शरण मेरो कर्ता भक्तजनको रक्षा गर्न पूर्ण भयो भागवत पर्छु शरण मेरो कर्ता भक्तजनको रक्षा गर्न पूर्ण भयो भागवत पर्छु शरण मेरो कर्ता भक्तजनको रक्षा गर्न जय हो पूर्ण भयो भागवत पर्छु शरण मेरो कर्ता भक्तजनको रक्षा गर्न पूर्ण भयो भागवत पर्छु शरण मेरो कर्ता भक्तजनको रक्षा गर्न मेरो कर्ता भक्तजनको रक्षा गर्न हरे हरे मेरो कर्ता भक्तजनको रक्षा गर्न